आज संसार 2017 साल में अवस्थित छ, जबकि हामी नेपालीहरु 2073 साल में छ। संबत के हिसाब से हमी संसार भन्दा झंडे 56-57 वर्ष अगाड़ी छौ, तर विकास को दृष्टिकोण हेर्नु भने हामी सदैव पछि परेका छौ। 241 वर्ष अघि जति बेला अमेरिका भन्ने देश स्वतंत्र भइसकेको थिएन, त्यति बेला हामीले पाटन को कृष्ण मंदिर र बसन्तपुर को हनुमान ढोका बनाइसकेका थियौ। तर आज त्यसको झ्यालढोकाको छुतु फेर्न समेत हामीले विदेशी सहयोगको मुख राख्नु पर्ने अवस्था छ। सम्भावनाको दृष्टिकोणले हामी कुनै देश भन्दा पनि कम छैन। हामी संसारको उत्कृष्ट पर्यटक गन्तव्य मध्येमा बस्छौ। संसार का 10 अग्ला हिमाल मध्ये 7 वटा नेपालमै पर्दछ। जाति भाषा वेशभूषा धर्म र संस्कारमा हामीले संसारलाई पस्कन सक्ने कुरा धेरै छ। जल स्रोत र भौगोलिक विविधतामा हामी निकै नै धनी छौ। संसारलाई बौद्ध धर्म हाम्रो समाजको देन हो। यतिका धेरै सम्भावनाहरू उदाउँदै पनि किन हामी नेपालीहरू गरिबी र अभावको दलदलमा पिल्सिएर बाँच्न बाध्य छौ? 40 वर्ष अघिसम्म चीन, भारत, सिंगापुर, मलेसिया, कोरिया र ताइवान जस्ता देशहरू चरम गरिबीको अवस्थामा थिए, तर आज उनीहरू छोटो समयमा नै समृद्धिको बाटोतर्फ अग्रसर हुँदैछन्। दोस्रो विश्वयुद्धताका जापान र युरोप तहस नहस भएका थिए, तर कसरी उनीहरू आज संसारको सबैभन्दा समृद्ध मुलुक हुन पुगे? उनीहरू यस कारण सफल भए किनकि उनीहरूले आर्थिक उन्नतिका लागि चाहिने आधारहरू तयार गर्न सफल भए। उनीहरूले राजनीतिक स्थायित्व र जनता प्रतिको जवाफदेही सरकार स्थापित गरे, कानूनी शासनलाई बढावा दिए जसले सुशासनलाई सुनिश्चित गरी भ्रष्टाचार दण्डनीतिलाई न्यूनीकरण गर्यो, जनजातीय प्रशासनलाई सहज बनाए र सम्पत्ति माथिको अधिकार सुनिश्चित गरे, व्यापार र नाफा व्यापार र उद्यमशीलता विकासको निम्ति भौतिक संरचना निर्माणमा ध्यान दिए, लगानीको वातावरण तयार गरे, खुला बजार नीति अवलम्बन गरी उत्पादन र व्यापारलाई बढावा दिए जसले धेरै भन्दा धेरै रोजगारी सृजना गरी आर्थिक प्रगतिको बाटो पहिल्याउन सफल भए। तर नेपालमा यी सब कुराको स्थिति निकै दयनीय छ। नेपाल गरिब छ किनकि हामीले राजनीतिक स्थायित्व कायम गर्न सकेनौ। विगत 27 वर्षमा हामीले 25 पटक सरकार फेरिसक्यौं। विधिको शासन भन्दा व्यक्तिको शासन हामी छ, पहुँचुने र संगठित रूपमा जसले जे गर्दा पनि हुन्छ। जो कोहीले जुनसुकै बहानामा जति बेला पनि बन्द हडतालको आयोजना गरी नागरिकहरूको जीवधन र स्वतन्त्रता मात्रै तयार गर्न सक्छ। हामीले नागरिकहरूको सम्पत्तिमाथिको अधिकारको रक्षा गर्नेतर्फ ध्यान पुर्याउन सकेन। कतिखेर कसले कसको घर जग्गामा झण्डा गाड्छ वा राज्यले कतिखेर बाटो बढाउन निम्ति डोजर लिएर घर फोड्न आइपुग्छ थाहा छैन। हामीले भौतिक संरचनाको विकास गर्न सकेनौँ। अमेरिका र चीनमा बनेको एप्पल फोन भोलिपल्टै नेपाल बिक्रिन सक्छ, तर अझै पनि हामीले जुम्ला र मुस्ताङ घोषाउ नेपाली बजारमा ल्याउन सकेका छैनौँ। हामी यस कारणले गरिब छौँ किनकि हामी लगानीको उचित वातावरण तयार गर्न सकेनौँ। हालसम्मको डुइङ बिजनेस रिपोर्ट अनुसार नेपाल लगानी र व्यापारका लागि उचित गन्तव्य होइन। झन्झटिलो प्रशासनिक तन्त्रको जालोले गरिखाने हरेक नागरिकलाई कदम कदममा निरुत्साहित गर्दछ। भ्रष्टाचारको कुरा गर्ने हो भने नेपाल 176 देश मध्ये 131 स्थानमा पर्छ। उद्यम र व्यापारलाई हेर्दै हाम्रो दृष्टिकोण त्यति सकारात्मक छैन। नाफा अनैतिक हो भन्ने मान्यता राख्ने हाम्रो समाजमा अझै पनि धेरै नै छन्। जबसम्म यावत समस्याहरू हामीमा गइरहन्छन्, हामीले समृद्धिको परिकल्पना गर्नु दिवा सपना मात्र हुनेछ। समृद्धि र गरिबी दुवै हासिल गर्न सकिने कुरा हुन् र दुवै कुरा प्राप्त गर्ने आफ्नै किसिमका विज्ञान हुन्छन्। यदि हामी नेपालीहरू हाल गरिबीको अवस्थाबाट समृद्धितर्फ अग्रसर हुन चाहन्छौँ भने विकसित देशहरूले अपनाएका आर्थिक उन्नतिका आधारहरू तयार गरी माथि उल्लेखित समस्याहरूलाई निराकरण नगरी धर्छन्।